स्वागत छ तपाईहरुलाई पाइथन बिगिनर सिरिजको सेकेन्ड ट्युटोरियलमा। आजको हाम्रो यस ट्युटोरियलमा चाहिँ हामी फर्स्टमा पाइथन इन्स्टलेसनको बारेमा डिस्कस गर्नेछौँ। जस्तै कि पाइथन इन्स्टलेसन इन लिनक्स एन्ड विन्डोजको बारेमा आज हामी कुरा गर्नेछौँ। जस्तै कि अहिले म डेबियन बेस्ड लिनक्समा छु, जस्तै काली लिनक्समा छु। यहाँनिर मेरो पाइथन अलरेडी इन्स्टल हुन्छ, प्रि इन्स्टल हुन्छ। जस्तै कि मसँग पाइथन 3 बन्छ र पाइथन 2 पनि छ। जस्तै मसँग पाइथन 2 बन्छ, पाइथन 3 बन्छ। तर यदि तपाई उबुन्टु युजर हुनुहुन्छ, उबुन्टु लिनक्स युजर हुनुहुन्छ भने तपाई सुरुमा तपाईले के गर्नुपर्छ भने तपाईको आफ्नो लिनक्स मेसिनलाई अपडेट गर्नुपर्छ। जस्तै कि फर लिनक्स युजर फर्स्टमा तपाई आफ्नो लिनक्सलाई अपडेट गर्नुस्। तपाईको लिनक्स अपडेट भइसकेपछि तपाई पाइथन इन्स्टल गर्नु रेडी हुनुहुन्छ। जस्तै कि तपाई न्यूएस्ट भर्जनको पाइथनलाई इन्स्टल गर्नु तपाई रेडी हुनुहुन्छ। जस्तै कि त्यसपछि तपाई एप्ट इन्स्टल पाइथन, तपाईलाई पाइथन भर्जन 2 या 3 चाहिएको, तपाईको आफ्नो डिजायर अनुसार तपाई पाइथनलाई इन्स्टल गर्न सक्नुहुन्छ लिनक्समा। जस्तै तपाईलाई पाइथन भर्जन 2 चाहिएको भने तपाई सिम्पली पाइथन गर्न सक्नुहुन्छ, एपीटी इन्स्टल पाइथन। यदि तपाईलाई पाइथन भर्जन 3 चाहिएको भने एपीटी इन्स्टल पाइथन 3 गर्नुपर्ने हुन्छ। जस्तै यस ट्युटोरियलको लागि चाहिँ तपाई पाइथन 3 इन्स्टल गर्नु होला, किनकि म यस ट्युटोरियलमा पाइथन 3 युज गर्दै छु है। सबै म सिन्ट्याक्सहरु पाइथन 3 कै युज गर्छु। तर गाइज पाइथन 3 र 2 मा खासै धेरै डिफरेन्स छैन प्रोग्रामिङ स्ट्रक्चरको। तर बेसिक डिफरेन्टहरु भनेको सिन्ट्याक्समा अलिकति डिफरेन्ट छ। ब्राकेट त जुन हामी ब्राकेटहरु युज गर्छौं त्यसमा अलिकति डिफरेन्ट छ। त्यति नै हो। त्यसैले तपाई प्लिज यस ट्युटोरियलको लागि तपाई पाइथन 3 नै इन्स्टल गरिदिनु होला। अनि अर्को रहेको छ हाम्रो एपीटी इन्स्टल पाइथन 3 गर्नु भइसकेपछि तपाई जस्तै कि एपीटी इन्स्टल पाइथन 3, मसँग पाइथन 3 अलरेडी इन्स्टल छ। त्यसैले यहाँ इन्स्टल गर्दा मसँग के भन्छ नि पाइथन 3 इज अलरेडी द न्यूएस्ट भर्जन। मसँग पाइथन 3 को नयाँ भर्जन अलरेडी इन्स्टल छ। यदि तपाईको इन्स्टल छैन तपाईको यहाँनिर इन्स्टल हुन सुरु हुन्छ। लिनक्स युजरको लागि इन्स्टलेसन पाइथनलाई इन्स्टल गर्नको लागि गाह्रो छैन। त्यसपछि तपाई सिम्पली आफ्नो टर्मिनलमा पाइथन 3 टाइप गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको आफ्नो पाइथन कन्सोल लन्च हुन्छ टर्मिनलमा। तर विन्डोज युजरको लागि अलिकति डिफरेन्ट छ इन्स्टल गर्ने तरिका। जस्तै कि विन्डोज युजरलाई विन्डोज युजरको लागि सुरुमा तपाईले यो टर्मिनलबाट विन्डोजमा हामी कुनै पनि प्रोग्रामहरु इन्स्टल गर्न सक्दिनौं। जस्तै कि तपाई विन्डोज युजर हुनुहुन्छ भने तपाईलाई थाहा होला कसरी गर्ने, कसरी डाउनलोड गर्ने, कसरी डाउनलोड गरेर कसरी इन्स्टल गर्ने। तर कतिपय विन्डोज युजरले इन्स्टलेसनमा मिस्टेक गरेको हुन्छ। जस्तै मिस्टेक भन्दा नि कुनै आवश्यकता पर्ने कुरा छोडिएको हुन्छ। त्यसको बारेमा म यहाँ तपाईलाई रेफरेन्स दिन्छु सुरुमा, त्यहाँदेखि तपाई आफै थाहा पाउनुहुन्छ के छोड्नुहुन्छ तपाई इन्स्टल गर्दाखेरि भनेर। जस्तै तपाई पाइथनको अफिसियल वेबसाइटमा जानुस् python.org/downloads मा। त्यहाँदेखि तपाईको यहाँ टपमा पाइथनको नयाँ भर्जन कुन छ अहिले लेटेस्ट रिलिज त्यसको डाउनलोड लिंक आउँछ। यहाँ तपाई डाउनलोड क्लिक गर्न सक्नुहुन्छ। त्यहाँदेखि तपाईकोमा डाउनलोड हुन थाल्छ। त्यहाँदेखि तपाईको डाउनलोड भइसकेपछि तपाई डाउनलोड फाइलमा जान सक्नुहुन्छ र डाउनलोड फाइलमा गएर ओपन गर्नु भएपछि तपाईको सुरुमा यो खालके फोटो आउँछ, सरी यो खालके एउटा बक्स आउँछ हैन। त्यहाँदेखि तपाईलाई इन्स्टल नाउ भनेर आउँछ हैन। जस्तै कि सुरुमा यो खालके आउँछ है, सरी गाइज यो खालके आउँछ। त्यहाँदेखि तपाई इन्स्टल फर अल युजर गर्न सक्नुहुन्छ। त्यहाँदेखि जस्तै तपाईको आफ्नो चोइस हो, सबै युजर तपाईको विन्डोजमा 2-3 वटा युजर हुन सक्छ हैन। तपाई कुन युजरलाई चलाउन दिने, जस्तै कुन युजरलाई कि आफू एडमिनलाई मात्र चलाउन दिने कि सबै युजरलाई दिने। जस्तै कि तपाई यहाँ इन्स्टल फर अल युजर गरेको छु मैले। जस्तै सबै युजरको लागि त्यहाँदेखि नेक्स्ट गर्नुस्। त्यहाँदेखि फेरि यहाँ नेक्स्ट गर्नुस् अर्को स्टेपमा। त्यहाँदेखि यो खासै आवश्यकता छैन हैन। एड पाइथन एक्सिट टु पाथ। त्यसपछि तपाई यहाँ आउनु भएपछि यहाँनिर जुन इन्स्टल नाउ गर्नुभन्दा अगाडि तपाईले यहाँ तलको दुईटा यो चेक बक्स छ। यहाँ चेक बक्समा तपाईले के गर्नुपर्छ भने इन्स्टल लन्च फर अल युजर रिकमेन्डेड
यसलाई तपाईँ राइट लाउनुपर्छ र एड पाइथन टु 3.62 पाथ भन्नाले विन्डोजको हामी कुनै पनि प्रोग्रामलाई इन्स्टल गरेपछि हामी त्यो प्रोग्रामलाई टर्मिनल कमान्ड लाइनबाट हामी लन्च गर्न सक्दैनौँ। तर पाइथन भनेको हामी मस्ट कमान्ड लाइनबाट युज गर्नुपर्छ। जस्तै कि मैले अगाडिको ट्युटोरियलमा देखाएको थिएँ हेलो वर्ल्ड डट पाई भन्ने प्रोग्रामलाई बनाएर नोटप्याडमा डट पाई एक्सटेन्सनमा सेभ गरेर मैले टर्मिनलबाट लन्च गरेको थिएँ पाइथन 3 हेलो वर्ल्ड डट पाई गरेर। तर यदि तपाईँले पाइथनलाई इन्स्टल गर्नुभयो विदाउट एडिङ पाइथन टु पाथ, जस्तै कि पाथमा जस्तै कि इन्भाइरोमेन्ट भेरिएबलमा तपाईँले एड नगरिकन पाइथनलाई इन्स्टल गर्नु भने तपाईँले अनि त्यसपछि टर्मिनलमा जानु भएर तपाईँले जस्तै लेट कन्सिडर यो भनेको हाम्रो विन्डोजको टर्मिनल हो, तपाईँले यहाँनिर गएर पाइथन जस्तै 3 समथिङ केही गर्नु भने तपाईँको इरर आउँछ नो कमान्ड फाउन्ड इन इन्टरनल एन्ड एक्सटर्नल, त्यो खालको प्रब्लम छ। त्यसैले तपाईँलाई कमान्ड लाइनबाट चल्ने बनाउनको लागि कमान्ड लाइनबाट लन्च गर्नु मिल्ने खालको बनाउनको लागि तपाईँले एड पाइथन टु पाथ भनेर टिक गर्नुपर्छ। त्यहाँदेखि तपाईँ इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल गर्नु भइसकेपछि तपाईँको पाइथन इन्स्टल भइसकेपछि तपाईँ कमान्ड लाइनमा गएर सिम्पली पाइथन टाइप गर्नु, पाइथन भर्जन टाइप गर्न सक्नुहुन्छ। त्यहाँदेखि तपाईँको विन्डोज युजरलाई पनि लिनक्सको जस्तै टर्मिनलबाट पाइथन लन्च गर्न सकिने इन्भाइरोमेन्ट क्रिएट हुन्छ। यति हो इन्स्टलेसनको लागि। तपाईँ यो तरिकाले इन्स्टलेसन गर्न सक्नुहुन्छ।